चीन को हुनान प्रांत में हरेक वर्ष खुर्सानी खाने प्रतियोगिता को आयोजना गरिन्छ। खुर्सानी खाने प्रतियोगिता को विजेताले 3 ग्राम को 24 क्यारेट सुन को सिक्का पाउँछन्। गत वर्षदेखि सुरु भएको यो प्रतियोगितामा 10 जनाले भाग लिएका थिए। सबैभन्दा छोटो समयमा 50 वटा खुर्सानी खानेले प्रतियोगिताको उपाधि जित्दछ। यस क्रममा ताङ सुई हुई नामका एक युवकले 68 सेकेन्डमा 50 वटा खुर्सानी खाएर प्रतियोगिता जितेका थिए। खुर्सानीले भरिभराउ एक पोखरीमा प्रतियोगिताको आयोजना गरिन्छ र प्रतियोगितामा ताबासको जातको खुर्सानी खान दिइन्छ, जुन खुर्सानी विश्वको सबैभन्दा पिरो मध्येको एक हो।